दर्शकवृन्द, युवाहरूलाई अनुशासित र नैतिकवान बनाउन नेपाल स्काउटको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। विशेष गरी निम्न माध्यमिक र माध्यमिक स्तरका विद्यार्थीहरूमा नेपाल स्काउटले सहयोगी र सेवाको भावना विकास गरी राष्ट्रिय स्वाभिमान र देशप्रति वफादार बनाउन मद्दत पुर्याएको छ। स्टडी लिङ्कको अबको प्रस्तुतिमा नेपाल स्काउटका गतिविधि सम्बन्धी यो सामग्री। नेपाल स्काउटको जिल्ला कार्यालय काठमाडौँले 56 स्थापना दिवस विविध कार्यक्रम गरी मनाएको छ। 56 स्थापना दिवसका अवसरमा जिल्ला स्काउट कार्यालय काठमाडौँले सम्मान तथा विपद उद्धारक पदक समेत वितरण गरेको हो। यस अवसरमा नेपाल स्काउटका प्रमुख आयुक्त रविन दाहालले सबैको प्रयास र सत्कर्मले नेपाल स्काउट आजको अवस्थासम्म आउन सकेको बताउनुभयो। उहाँले सामाजिक क्षेत्रमा नेपाल स्काउटले गरेका विविध कार्यहरूको जानकारी पनि दिनुभयो। नेपाल स्काउटका सहजिल्ला आयुक्त विमला श्रेष्ठले सहयोगी असल नैतिकवान नागरिक उत्पादनमा नेपाल स्काउटको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यस अवसरमा नेपाल स्काउटमा 25 वर्ष सेवा गर्नुहुने विविध व्यक्तिहरूलाई 25 वर्ष सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा प्रमुख आयुक्त रविन दाहालले प्राकृतिक विपत्तिमा सेवा र सहयोग गर्ने विभिन्न व्यक्तिहरूलाई विपद उद्धारक पदक प्रदान गर्नुभयो। कार्यक्रममा एडिफाई स्काउट 2 ले विशेष प्रस्तुति प्रदर्शन गरेको थियो। नेपाल स्काउटले हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिरमा विशेष शिविरको आयोजना गरेको छ। वर्षौँदेखि तीजका अवसरमा स्काउटले स्वयं सेवा प्रदान गर्दै आएको हो। त्यस अवसरमा स्काउटले तीजमा पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउने भक्तजन महिलाहरूलाई विविध सेवा प्रदान गरेको थियो। काठमाडौँ जिल्लाका सक्रिय सदस्य अनिता महानन्दले क्याम्पको अवधिमा 133 भन्दा बढी रेन्जरहरूलाई विभिन्न समयमा ड्युटी छुट्याइएको र सेवाग्राहीलाई आवश्यक सबैलाई सेवा प्रदान गरेको जानकारी दिनुभयो। भक्तजन महिलाहरूले पनि स्काउटको शिविरले दर्शन लगायत अन्य सन्दर्भहरूमा सहज भएको प्रतिक्रिया दिएका थिए।